नाइट ब्लॉग्स फ्यामिली जोइन भइसक्नु भयो तपाईँ त्यसपछि चले एक काम गर 200 रुपियाँ दे और 50 रुपियाँ काट ओभर एक्टिङ यसको पनि उहिली भिडियो हेर्नु हुन्थ्यो भन्नु होला के हेर्ने मेट्रो परेन हेलो गाइज वेलकम टु आवर न्यू ब्लग्स म चाहिँ चिन्नु होला सुदन राइडर ब्लग्स अनि तपाईँहरू सन्चै हुन्छ होला म पनि सन्चै छु आज चाहिँ हामी दमकडसम्मको ब्लग हुन्छ राम्रोसित हेरिदिनु होला कलेज जाँदैछु बिहान 6:15 ल ब्लगलाई चाहिँ हेरिदिउँ बाइकमा गएर भेटौँ है त ल गाइज अब हामी बाइकमा पनि आइसक्यो है ब्लगलाई चाहिँ लास्टसम्म हेरिदिनु होला आज हामी चाहिँ बतुङको बाटो गइन्छ बिहान 6:15 कलेज आइसक्यो आज ट्याक्क लगाएर अब 6:15 आज जानियो 6:15 छ कलेज जान्यो कति छिटो उज्यालो हुन्छ क्या त पाल्पातिर त है कति मजा आएको छ यार बिहान बिहानको बेला यस्तो चिसो है के नि अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ यसो कमेन्ट हानिदिनु राम्रो लाग्छ नि कमेन्ट हानिदिनु है नराम्रो लाग्छ नि कमेन्ट हानिदिनु के छ र होइन जान होइन अडियन्सको कस्तो लाग्छ अडियन्सलाई अनि कहाँ कहाँ चाहियो भग यसो कमेन्ट पनि हानिदिनु होला कहाँ कहाँ बनाउनु पऱ्यो अलिअलि टाढा टाढा त जान सकिन्न है सुरु सुरुमै पछि पुराम ए 1-2K पुराम त्यसपछि जाम ला 1K भन्ने एचिभमेन्ट भन्ने भइरहेको छ अहिले चाहिँ अचम्मलाई चाहिँ अनि के पुगेपछि हुन्छ कहाँ हुन्छ है हुन चाहिँ हुन्छ 1K ठ्याक्क 1Kमा एउटा के गरौँ के गरौँ कि भए हुन्छ कि नराम कि के गरौँ के गरौँ त्यो त्यस्तै भनौँ ला न यसो अनि त्यसपछि के अब हामी बर्तुङ आइस पनि छ कि है बर्तुङ हो यो चाहिँ म गर ड्रेस राखेर हो कि कुन ड्रेस अब हाम्रो इन्सेन्टलाई पनि चिनाउनु पऱ्यो कि इन्सेन्ट बेबी यस्तो छ यार बवाल छ यार इन्सेन्ट बेबीलाई पनि चिनाउनु पऱ्यो नि त हाम्रो इन्सेन्ट बेबी पनि जे भयो पनि यार ओ बिहानको बेला यस्तो छ तर क्वालिटी कस्तो छ त चाहिँ थाहा छैन है बिहानको बेला फर्स्ट टाइम हो ट्राई हानेको मैले दाइले त ट्वा परेर हेर्थेँ कि क्या ब्रदरले है केही छैन हिँड्छ हाम्रो इन्सेन्टलाई देखेपछि हेर्छन् है ट्याक्कलाई अब हामी चाहिँ बर्तुङको ठ्याक्क मुनि आइएम होइन यसलाई बर्तुङको मुनि अब भन्छ है अब के भन्नु भएन आज जाँदा चाहिँ तस बिहान बिहान भ्लग बनाउँदैछु है ऊ त्यहाँबाट झरिन्छ हामी तल चाहिँ अहिले देखाइन्छु मेरो फेरि यस्तो टर्निङ टर्निङ आएको त्यहाँ क्यामेरा एङ्गल कर्नर हेर्ने बानी लाग्यो यसो गर्ने तेरो क्यामेरा चाहिँ कता पुग्छ थाहा छ हुने यार एङ्गलै ब्लग गर्दा चाहिँ त्यस्तो गराउनु है चिल राइड हो म चाहिँ म आज ऊ त्यहाँ मुनिबाट झर्छु सर्टकट वे यो आज होला यस्तो छिटो गाडी निकाएर अरूलाई त कहिले भेट्थेन मैले गाडी त सुनसान हुँदै रोड खाली भेटेँ एक दुईवटा बाइक भेट्थेँ नानी कहिले भेट्थेन कि आज चाहिँ बिहान भनेर नि होला आज छिटो उज्यालो भए मेरो ब्लग हेरेपछि कमेडी नहुने कुरो हुन्छ कमेडी धान्नु पऱ्यो नि ब्लग गर्दा कि होइन र गाइज यसो कमेन्ट पनि हान्दैमा है
तर अठार छ अठारै छ के त हुने तल गिट्टी छ अझै आज चाहिँ अलि ढिलो हुन्छ जस्तो छ होइन त्यही भएर सिनेमेटिक सर्ट्स अर्को पाल्टि हान्छु हल्का फुल्का है अनि तपाईँ हाम्रो सुदन राइडर ब्लग्स फ्यामिलीमा जोडिनु भएन भने लाइक सेयर सब्सक्राइब हानिदिनु होला अनि त्यसपछि नोटिफिकेसनको पनि अलमा हानिदिनु होला है ट्याक्क सुदन राइडर ब्लग्स फ्यामिलीमा जोइन भइसक्नु भयो तपाईँ त्यसपछि चले एक काम गर 200 रुपियाँ दे अरू 50 रुपियाँ काट ओभर एक्टिङ कस्तो सुनसान जस्तो ठाउँमा घर यस्तो बवाल हुन्छ नि यस्तो ठाउँमा मलाई त घर बवाल मनपर्छ है तपाईँलाई कस्तो हुन्छ मलाई यस्तो सुनसान भएको ठाउँमा जस्तै एकान्तमा छ नि घर एउटा घर यस्तो बवाल खुसी लाग्छ नि है भविष्य गराउने हो है एउटा न एउटा सुनसान ठ्याक हुन त है घर पनि छ होइन घरको कमी त होइन घर छ गाउँमै ढलाइ गरेकै छ भनौँ न घर ढलाइ गरेकै छ त्यति असिन अप्सकै हामीलाई दिन पुग्छ जम्मा हामी कतिजना छौँ धेरै पनि छैन मेरो त्यति नै अपुग्छ हामीलाई चाहिँ के गर्ने यो ट्रक चाहिँ यो बिग्रेछ क्या सधैँ हुन्छ त के यो ट्रकको पनि विली जान खोजेको एक दिन न एक दिन यो ट्रकको पनि उहिले जाला हेरौँला हामीले पनि वा अब यहाँबाट हामीलाई लेफ्ट जानुपर्ने हुन्छ यहाँबाट सर्टकट अब हाइवे जान्छु म होइन छिटो हुन्छु मलाई चाहिँ हाइवे जानलाई चाहिँ मलाई छिटो लाग्छ यहाँबाट यताबाट पनि गइन्छु माथिल्लो बाटो अर्को ट्रक आयो वा यसको पनि उहिले भिडियो हेर्नु हुन्थ्यो भन्नु होला के हेर्ने मेरो ट्रक परेन नै हान्थ्यो उहिले सुइली सब हान्थ्यो स्टप पिस सब हान्थ्यो ट्रकबाटै के गर्ने मेरो परेन यो बाटो चाहिँ मनला जस्तो पनि छ नमनला जस्तो पनि छ हेर्नु न कस्तो छ क्या बाटो त जस्तै छ क्या दिउँसो आउँदा त झनैको धुलो त कस्तो हुन्छ म आउँदैछु है भनेको सुनेछ धन्नै फुल टर्न लिनुलाई थियो क्या लोड गाडी रहेछ के यो ए मजाले तालिन फेरि आज उहिले हेर्न पाइन्थ्यो भन्ने होला कति बाइकहरू मात्र उडाउने होइन अब ट्रक उडाउने ट्रक ट्रक हो के यहाँ टिन्टी आँपमा टिन्टा आँप छ कि छैन प्रश्न नम्बर एक छ प्रश्न नम्बर दुई छैन के छ थाहा छैन रमाइलो भयो नि यसो त मेरो भ्लग हेर्ने अन्त यस्तो रमाइलो त कति हुन्छ हेरौँ है त्यही भएर ट्याक्क लगाएर भन्नु पर्दैन त्यसपछि मैले त अब यहाँ आउनै लागिसक्यो आउनै लागिसक्यौँ हामी टिन्टिया भाइ टिन्टिया त आउनै लागिसक्यौँ हामी त फेरि मान्छे फेरि ओभिडेन्ट हो नि त सच्चु ओहो वा बिहान बिहानको चिसो खायो आज चिसो बस्ती छरनाको या यसबाट एउटा डाइलग बनाउनु थियो मलाई आउँदै आएन कि होइन मैले बनाइन थिएँ धरना अर्नाको यो त्यसरी त मलाई गीतै हान्नुको टिन्टी आएको के अरे यहाँ त्यसो खै टिन्टी आएको बुटो हर खै यहाँ त लिचीको बुटो मात्रै देख्छु त म त है आई
अङ्कलको रियाक्सन वा हुनु होला यसरी चाले धुम चाले धुम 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 धुमको भाइको धुम है. अब यो ब्लग त अब मैले ब्लग कमेडी बनाउनु पऱ्यो जस्तो त लाग्यो कि कस्तो कमेडी चाहियो कि इमोसनल टाइपको चाहियो कि होइन कस्तो टाइपको भिडियो चाहियो यसो कमेन्ट पनि हालिदिनु होला त पनि है. कमेडी हेर्नु होइन कमेडी बवाल हालिदिन्छु मैले है. अब सिक्दैछु मैले कमेडी हेर्नु. जिन्दगी नै कमेडी चलेछ भने चाहिँ कमेडी हेर्नु कन्सर्ट ठुलो कुरो. अब त हामी आइयो धमकडै आइयो धमकडै बोल्दा बोल्दा हेर्नु न मैले तपाईँलाई कच्चिट धमकडा ल्याएँ है. कोइला चाहिँ देख्दिनँ त म त हौ एप्स कसैलाई देख्दिनँ त म त के हो हाम्रो बद्रङ लाल ल. अब हामी कलेज पनि फाइनल्ली आइपुग्यो है. हाम्रो कलेज यही हो. अब ढिलो भए मैले देखाउन भ्याउँदैन है. ल हाम्रो कलेज पनि आइसक्यो. ल यहाँ पार्किङ गर्नु पऱ्यो मेरो. हेर्नु पहिले बित्तामा हेर्नु न कस्तो छ एप्स. ओके एप्स. हामी कलेजमा आइसक्यो. आजको ब्लग चाहिँ यहीँसम्म है. टिल देन टेक केयर. बाई बाई. सी यु नेक्स्ट ब्लग.